कोशी प्रदेशसभाले एक वर्ष पूरा गर्दा तीनजना मुख्यमन्त्री भइसके। हिक्मत कुमार कार्की र उद्धव थापा त दुई दुई पटक मुख्यमन्त्री भए। अहिले स्वतन्त्र सांसदको हैसियतमा गठबन्धनकै केदार कार्की मुख्यमन्त्री छन्। नेकपा एमालेको समर्थनमा मुख्यमन्त्री बनेका कार्कीसँग गठबन्धन दलभित्रै असन्तुष्टि छ। आफूले मुख्यमन्त्री बनाएका कार्कीले सरकारमा गठबन्धन दललाई सहभागी गराएपछि एमाले समेत असन्तुष्ट छ, जसले गर्दा सरकारले सेवा प्रभावमा ध्यान दिन सक्ने स्थिति छैन भने प्रदेशसभाले समेत सहज रूपमा काम गर्ने अवस्था छैन। प्रदेशको जनमतलाई समेत केन्द्रले व्यवस्था गर्दा दिन प्रतिदिन प्रदेश कमजोर बन्ने जोखिम छ। 13 जना प्रदेशसभा सहित जनमत पार्टी सरकार छाडे पनि मधेसमा अहिले पनि सत्तारूढ गठबन्धनकै बहुमत छ। तर सत्ता साझेदार काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा समाजवादी र लोसपा मन्त्रालयको भागबण्डा पहिला टुङ्ग्याउनु पर्ने अडानमा छन्। असन्तुष्टिकै बीच मधेस प्रदेश सरकारको नेतृत्वका साथै मन्त्रालयको भागबण्डा मिलाउन सत्ता साझेदार दलका अगुवाहरू शीर्ष नेता भेट्न काठमाडौँ पुगेका छन्। बागमती प्रदेशमा माओवादी केन्द्र नेतृत्वको सरकार छ। बल्ल बल्ल प्रदेश सभाले संसदीय समिति चयन गरेको छ। सत्ता गठबन्धन परिवर्तन र मन्त्रालयको भागबण्डामै प्रदेश सरकार केही अल्बलियो। सङ्घीय सरकारले कानुन निर्माण नगरेकोले काम गर्न नसकेको बताउँदै आएको प्रदेश सरकारले जनजीविकाका सवाललाई सम्बोधन गर्ने गरी काम गर्न सकेको छैन। कानुन निर्माणका सवालमा पनि बागमती प्रदेश सुस्त देखिएको छ। यस्तोमा नेपाली काङ्ग्रेसलाई सत्ता हस्तान्तरण गर्ने समय नजिकिँदै गर्दा मुख्यमन्त्री परिवर्तन वा काममा ध्यान दिने भन्ने कुरामा सोच्नुपर्ने अवस्था छ। सङ्घमा गठबन्धन परिवर्तनसँगै गण्डकीमा एमाले नेतृत्वलाई विस्थापित गर्दै काङ्ग्रेस नेतृत्वको सरकार छ। दलहरू बीच पनि खासै विवाद देखिन्न। गण्डकी प्रदेश सरकारको काम प्रभावकारी र प्रदेशसभालाई चलायमान बनाउन सक्ने अवस्था छ। तर भागभण्डाकै नाममा मुख्यमन्त्री फेरबदल र सङ्घको हस्तक्षेप रहेमा प्रदेशहरू निराशाजनक अवस्थामा पुग्ने देखिन्छ। लुम्बिनी प्रदेशले पनि एक वर्षको अवधिमा दुई मुख्यमन्त्री पायो, जसलाई नेतृत्व लिएपछि अहिलेसम्मको समय सरकार विस्तारकै लागि खर्चिनु पर्यो, जसको असर सरकार र प्रदेशसभा दुवैमा छ। बल्ल तल्ल पूर्णता पाएको सरकारलाई काम गर्ने वातावरण बनाउनु पर्नेमा सङ्घमा सुरु भएको मुख्यमन्त्री फेर्ने चर्चाको असर काममा देखिन सक्दछ, जसले गर्दा सधैँ भागबण्डामा केन्द्रित हुने कि अप्ठ्यारा फुकाउन लाग्ने त। कर्णाली प्रदेशमा आलोपालो गर्ने गरी माओवादी केन्द्रको नेतृत्वको सरकार छ। दुई वर्षपछि नेपाली काङ्ग्रेसले लिने सहमति छ, तर सत्ता गठबन्धन दलहरूले सरकारको कामप्रति असन्तुष्टि व्यक्त गरिरहेका छन्। सरकारले यही गतिमा काम गर्ने हो भने मन्त्रीहरू नै फिर्ता ल्याउने चेतावनी पनि दिएका छन्। दलहरूका कामप्रतिभन्दा पनि भागभण्डाको राजनीतिका कारण सदनले पनि कानुन निर्माणमा गति लिन सकेको छैन। सुदूरपश्चिम प्रदेशमा कङ्ग्रेस नेतृत्वमा माओवादी, नागरिक उन्मुक्ति पार्टी र एकीकृत समाजवादी पार्टी सरकारमा सहभागी छन्। 5 महिनापछि बल्ल पूर्णता पाएको प्रदेश सरकारमा सत्तारूढ केही दलभित्रै आन्तरिक खटपट सुरु भइसकेको छ। वर्ष दिन नपुग्दै माओवादी केन्द्रका बहुमत सांसदहरूले सरकारमा सहभागी मन्त्रीहरूको कार्य प्रभावकारी नभएको भन्दै संसदीय दलको नेता नै बदलेका छन् भने मन्त्रीहरू फेरबदलको लबिङमा लागेका छन्। सरकारमा सत्ताभित्रको आन्तरिक लुछाचुँडी र पद जोगाउनुमै मन्त्रीहरू केन्द्रित भएको देखिन्छ।